हेलो एभ्रिवान, म पुनम चौधरी। आज पनि हामी कोरेलड्रॉको सिरिज नै कन्टिन्यू गर्दैछौँ, तर आज हामी कोरेलड्रॉमा केही लाइट्स टुल अथवा ड्रइङ टुलहरू युज गर्न सिक्दैछौँ र त्यसरी हुन्छ हामी कम्प्युटर स्क्रिन हेर्छौँ। ओके, पहिला म कोरेलड्रॉलाई ओपन गरिहाल्छु। ओके, मेरो कोरेलड्रॉ खोलिसकेको छ र म एउटा न्यू डकुमेन्ट लिँदैछु यहाँनिर ल्यान्डस्केप एप्रोसाइज र यो भइसकेपछि आज हामीसँग यो अस्ति नै हामी यो जुम टुल एन्ड पेन टुल सिकिसकेको छौँ र आज हामी सिक्दैछौँ यो यसमा बतायो टिप्पणी टुलहरू चाहिँ हो हैन। फ्री ह्यान्ड टुल 2.9 बेजियर पेन B-Spline फ्रील्यान्ड र 3.4 टुल भन्ने छ। यो सबै हामी ड्रइङको लागि अथवा लाइन टान्नको लागि हामी चाहिँ यसलाई युज गर्छौँ र यसको सर्टकट की भनेको F5 छ र फर्स्टमा छ फ्री ह्यान्ड र फ्री ह्यान्डको मतलब हामी फ्रीली यसलाई युज गर्छौँ। जस्तै हामी यसरी क्लिक गरेर सार्ने हो भने यो पेन जस्तै हैन, यसरी पेन जस्तै यो काम गर्न थाल्छ र यहाँनिर यसको सेटिङ चाहिँ एउटा यो स्मुथिङ भन्ने, यदि यो कम छ भने हाम्रो र हामी यसरी ड्रइङ गऱ्यो भने जस्तै यो ड्रइङ भइरहेको छ र हाम्रो यहाँनिर यो स्मुथनेस ड्रइङ गर्दाखेरि देख्न सक्छौँ कति सही खासै स्मुथ छैन। यहाँनिर यो साइडमा स्मुथ छैन र यो स्मुथ अब छोडेपछि हल्का स्मुथ हुन्छ कति यहाँनिर 19 छ भने 19 हैन। तर यदि हामी यसलाई 100% गरिदियो भने यो अझै स्मुथ हुन्छ। जस्तै यो यति धेरै मैले जिगज्याग लाइन ड्र गरेँ, अब मैले यसलाई माउस रिलिज गरेँ भने यो स्मुथ भइहाल्छ। इट इज मन यो स्मुथिङ हामी युज गर्न सक्छौँ र यो हामी चाहिँ डिजिटल त्यो ट्याब्लेट टच पेनबाट ड्रइङ गर्दैछौँ भने त्यसबाट चाहिँ एकदमै प्रभावकारी हुन्छ र माउसबाट पनि यदि हामीलाई माउस एकदम राम्रो चलाउन आउँछ भने ड्रइङ गर्दाखेरि अथवा कुनै डिजाइन गर्दाखेरि यसमा आउन सक्छ र युजफुल पनि छ है। र यो भइसकेपछि यहाँनिर के अप्सनहरू छ म यो एकैछिन पछि भन्छु र यो म यसलाई पहिला डिलिट गरिदिन्छु र यहाँबाट जति पनि लाइनहरू छन् यो सबै टुल्सहरू लाइनकै लागि युज गर्छौँ। जस्तै 2.9 छ अर्को एकपल्ट क्लिक गर्छौँ यहाँनिर, त्यसपछि यहाँनिर छोडिदिन्छौँ यो 2.1.2 नेटवर्क भयो हैन। यसरी काम गर्छ यसले र यो जति पनि अप्सन छ यो 1 2 3 4 यो सबै यो लाइन्समा चाहिँ सेम कमनली काम गर्छ र यो फ्री ह्यान्ड टुल जुन छ यसलाई हामी यसरी पनि युज गर्न सक्छौँ। यसरी एकपल्ट क्लिक गरिदिन्छ भने यसरी क्लिक गरेर चाहिँ एउटा लाइन पनि ड्र गर्न सक्छौँ। यसरी क्लिक गरेर तान्यो भने फ्रिली चल्छ, क्लिक गरेर यसरी तान्यो भने यो एउटा सिङ्गल लाइन बनाउँछ है, या पेन्सिल जस्तै या सिङ्गल लाइन हामी युज गर्न सक्छौँ। र यो मानव सिङ्गल लाइन यसरी तानिसकेपछि यसरी मैले सिफ्ट दबाइदियो भने सिफ्ट पनि हुन्छ र यहाँबाट हामी यसको विथलाई बढबड गर्न सक्छौँ कति एमएममा र यसको लाइन स्टाइल चाहिँ यहाँनिर दिएको यो कुन स्टाइलमा राख्ने चाहिँ डट लाइन यो थुप्रै छ स्टाइलहरू, या थुप्रै लाइन स्टाइलहरू छन् यहाँनिर बहुत धेरै छ। र यदि हामी मोरमा क्लिक गर्ने हो भने हामीसँग एउटा अर्को अप्सन खुलेर आउँछ यो एडिट लाइन स्टाइल भन्दैछ भनेको यो जुन डटको प्रिभ्यू छ यो डटको डिस्टेन्स यसलाई हामी बढाउन पऱ्यो भने यसरी बढाउन पनि सक्छौँ। कति टाढा टाढा राख्ने फेरि यसरी घटबड गर्न सक्ने हामी कति राख्ने र एड गरिदिने भने यो त्यतिमा यसले अप्लाई गरिदिन्छौँ। ओके, यो सिम्पल कुरा भयो। त्यसपछि यहाँनिर चाहिँ यसको यो स्टार्ट पोइन्ट स्टार्ट एरो अहेड एन्ड एन्ड एरो अहेड है र स्टार्ट भनेको हामी यहाँबाट यहाँ ड्रइङ गऱ्यो भने हाम्रो स्टार्ट पोइन्ट भयो, यो इन पोइन्ट भयो र यदि मैले यहाँ क्लिक गरेर कुनै पनि एरोमा क्लिक गर्छु भने यो एरो यसमा अप्लाई भइहाल्छ। जस्तै यसमा थुप्रै एरोस दिएको छ, बहुत धेरै छ। रामायणमा आउँछ नि र झिरिक झिरिक ब्रह्माबाट हैन यसरी राख्न सक्यो र यता अब इन अहेडमा पनि राख्न सक्यो, इन एरो अहेडमा हैन। जस्तै यहाँनिर अब कुन डिजाइनको राख्ने हामीलाई थुप्रै छ नि, कति छ कति छ फेरि ल। यहाँनिर मैले एउटा इक्जाम्पलको लागि चाहिँ यो राखेँ ल र यस्तो एरो हामी यो भर्न सक्यौँ है सिम्पली। यो सिम्पल हो र यो सबै कमनली सबै टुलमा चाहिँ कमनली चल्छ। र 2.9 मैले भनिसकेँ यसरी होइन, 2.9 क्लिक गरेर तानिदिएपछि यो 1 पोइन्ट क्लिक गरेर छोडेपछि 2 पोइन्ट यो 2.9 भयो। त्यस्तै गरी अर्को छ हामीसँग यहाँनिर बेजियर टुल, बेजियर यसरी क्लिक गरेर हामी क्लिक गऱ्यौँ सिधा स्ट्रेट लाइन बन्छ, फेरि क्लिक गऱ्यौँ र क्लिक नछोडिकन यसलाई हामी माउसले ड्र्याग गऱ्यो भने यहाँ कर्भ लाइन बन्छ यसरी यसरी। र कसरी हामी यो लाइन ड्र गर्ने हो, यो लाइन ड्र गरेर यस्तै जोइट पनि गर्न सक्यो, यदि जोइन भएन भने यो लाइन बन्छ है। यो पेन टुल जस्तै त्यस्तै भनौँ न हैन। त्यस्तै क्लिक गऱ्यो
क्लिक गर्यो यसरी यो कस्तो बनाउने हो डिजाइन हामी यसरी बनाउन सक्छौँ ओके यो B-Spline टुल भयो त्यस्तै गरी अर्को छ हामीसँग पेन टुल जुन हामी फोटोसपमा सिकिसकेकै छौँ होइन यो पेन टुल चलाउन आउँछ नि होइन ड्रइङको लागि एकदमै स्मार्ट टुल हो यो होइन के डिजाइनको लागि जस्तै यहाँ क्लिक गर्यो यसरी टान्यो यो होइन गरी एफटीको टानिदिएँ ल त्यसपछि गएर म अलसँग यहाँनिर क्लिक गरिदिएँ त्यसपछि यहाँ क्लिक गरेँ तल टानिदिएँ त्यस फेरि कति टाढा गएछ त एउटा हो है कति छ के को लोगो बन्यो यो यसलाई चिन्छ कि नै चिन्दैन यसलाई नाइकी नाइकी यसलाई जोइन गरिदिएँ मैले है जोइनिङ नि ओके यसरी यो नाइकीको लोगो अलिकति स्ट्रेट भएन है बनाउन सक्यो हामी पेन टुलले भेरी इजी त्यसै गरी यहाँनिर अर्को पनि टुलहरू छन् हामीसँग अब थुप्रै टुलहरू छ र पेन टुल युज गर्दै एउटा डिजाइन पनि गर्न सक्यो हामी है के डिजाइन भनेपछि म यहाँनिर एउटा गाइडलाइन दिँदैछु ल यो गाइडलाइन लिएँ मैले त्यसपछि पेन टुल यहाँबाट र यहाँनिर क्लिक गर्दैछु मैले यहाँ क्लिक गर्दैछु यसरी र 80मा है तर यस्तै थोरै जस्तै घुमाएँ मैले यहाँनिर क्लिक गर्दैछु 80को लगभग 80को यसलाई पनि थोरै घुमाइदिएँ अनि यसलाई पनि अलसँग म क्लिक गरिदिएँ र यहाँनिर गयो मैले त्यसपछि यसलाई मैले थोरै यसरी तानिदिएँ र फेरि मैले अलसँग यहाँनिर क्लिक गरेँ र यहाँनिर गएर चाहिँ डबल क्लिक गरिदिएँ स्ट्रेट लाइन है अनि डबल क्लिक भइसकेपछि मैले यसलाई कन्ट्रोल गरेर यता क्लिक गरेर कपी गरिदिएँ मलाई गाइडलाइन चाहिएन यो गाइडलाइनले म डिलिट गरिदिएँ र दुईटालाई अब यो कलर भर्नु पऱ्यो भने यो पोइन्ट जोइन नभइकन कलर भर्न सकिँदैन र जोइन गर्नको लागि हामी दुईटालाई सेलेक्ट गर्छौँ र कम्बाइन गर्छौँ यसलाई कन्ट्रोल एल सर्टकट की या यो बटनमा क्लिक यो कम्बाइन हुन्छ कम्बाइन भइसकेपछि सेभ टुल लिएर हामी यसलाई यसरी जोइन गर्न सक्छौँ यो पोइन्ट र यो पोइन्टलाई पनि हामी जोइन गर्न सक्यौँ र यो पोइन्ट मलाई चाहिएन अब डिलिट गरिदिन्छु र यसमा हामी कलर गर्न सक्यौँ यसरी के भन्यो यो हुकुम यो हुकुम युज गर्दै होइन हामी टास्क त थाहा छ नि होइन टास्क बनाउन सक्यौँ यहाँनिर यस्तै र मैले एउटा यो 80को यो सेप बनाएँ सेप टुलले यसमा थोरै राउन्ड गर्दै यतिको र यसलाई मैले यहाँनिर सेन्टरमा राखिदिन्छु र यसलाई म सानो गर्दैछु यसरी त्यसपछि यसलाई मैले यहाँनिर कपी गर्दैछु यसलाई पनि म सानो गर्दै यसरी लगभग 80को अझै सानो 18 चलेगा चलाइरहेको छ है र यो राखिसकेपछि यता अरू तललाई चाहिँ यहाँनिर र यसलाई म यहाँनिर राख्दैछु र यसलाई म रोटेट गर्दै यसरी मिरर यसलाई मिरर भन्छ है यसमा CorelDRAWमा अनि म यसलाई क्लिक गरेर यहाँनिर ए टाइप गर्दैछु र बोल्ड गरिदिउँ र यो एलाई बोल्ड नगरौँ है यसलाई पनि यहाँनिर राख्दैछु यस्तो त्यसपछि तल पनि चाहिँ एउटा अरू होइन यहाँनिर मैले यसलाई कपी गरिदिएँ यहाँनिर र यसलाई पनि मैले रोटेट गरिदिएँ यस्तै र हाम्रो हुकुमको एक्का बनिहाल्छ सँगै बनाउन सक्छ यस्तै गरी हामी सबै टास्क बनाउन सक्यौँ हुकुम चिडी पान अनि गएर एउटा के हुकुम बच्यौ इटा होइन हुकुम चिडी पान इटा सबैको बनाएर देखाउनु मलाई एउटा एक्का अरू बनाउँछ भने अरू पनि ओके प्र्याक्टिस गर्न सक्यो होइन ल यो बनाउनु पाइयो हामी यसरी त्यस्तै गरी अर्को यहाँनिर हामीसँग टुल छ यो B-Spline टुल भन्ने है यो B-Spline यो पनि अब हामी ड्रइङको लागि युज गर्छौँ यसरी क्लिक गर्छौँ र यसरी यस्तै काम गर्छ होइन यसै B-Spline टुल त्यस्तै गरी अर्को छ हामीसँग यहाँनिर पोलिलाइन टुल यो पोलिलाइन होइन पोलिलाइन भनेको पनि अब यसरी हामी क्लिक गर्छौँ यस्तै तान्दै यो ड्र गर्दै गएपछि यो आफै बन्दै जान्छ यस्तै जब यस्तो अवस्थामा हामीले लाइन टान्नु पर्नेछ भने यसरी युज गर्न सकिन्छ क्लिक गर्दै ड्रइङ गर्नु छ भने है यस्तै क्लिक गर्दै यसरी अब यसमा पनि फेरि के हुन्छ भनेपछि है यो हामीले क्लिक गरेर यसरी तान्यो भने पेन्सिलको रूपमा काम गर्न थाल्छ र क्लिक मात्रै गऱ्यो भने स्ट्रेट लाइन बन्दै जान्छ यस्तो लाइनहरू बनाउनु छ भने हामी यो युज गर्न पायौँ ओके त्यस्तै गरी अर्को छ हामीसँग यो 3 पोइन्ट कोर्ड क्लिक गर्यो 1 पोइन्ट अनि तान्यौ 2 पोइन्ट यता सार्यो
3 पोइन्ट हैन यो 3 पोइन्ट कर्व भयो जस्तै पनि मैले यहाँबाट यसरी रोटेट गरिदिएँ कपी गरिदिएँ बिचले सेलेक्ट गरेँ कम्बाइन गरेँ सेप टुल लिएँ त्यो पर सेलेक्ट गरेँ मैले जोइन गरिदिएँ यो पर सेलेक्ट गरेँ मैले जोइन गरिदिएँ यसमा मैले ब्लू कलर फन फिल गरिदिएँ आउटलाइन राखेन मैले आउटलाइन चाहिँ हटाइदिएँ मैले आउटलाइन नगरिदिएँ र सानो गरिदिएँ मैले यसरी यताबाट ठुलो गरिदिएँ र सेन्टर पोइन्ट मैले तल राखेँ है जस्तै मैले एउटा रोटेट गरिदिएँ यतिको त्यसपछि यताबाट फेरि रोटेट गरेँ मैले यता साइडमा र यसलाई क्लिक गरेर यसको आउटलाइन मैले व्हाइट गरिदिएँ थोरै मोटो गरिदिएँ र यसलाई सिफ्टसँग फेज अप गरिदिएँ यो धेरै रोटेट भयो जस्तो लागिरहेको छ मलाई थोरै कम गरिदिएँ है र म यहाँबाट यो फ्रीह्यान्ड टुल लिएँ एकपल्ट क्लिक गरेँ अर्को क्लिक गरेँ यसको आउटलाइन मैले व्हाइट गरिदिएँ लाइनको विड्थ मैले 1 राखिदिएँ पिक टुल र यसलाई मैले यहाँबाट कपी गरिदिएँ यता र कन्ट्रोल आर गरेँ यस्तै के बोलो गयो हैन यो सिम्पल कुरा यिनी टुलहरू युज गर्दै आज हामी यो प्र्याक्टिस गर्न सक्ने ल यो यता बनाएर देखाऊ मलाई त्यस्तै गरी यसरी टास्क बनाएर देखाऊ होइन एक आँकहरू सबैको र अरू प्र्याक्टिस के गर्न सक्छौ गर र म एउटा सबैलाई डकुमेन्ट दिँदैछु एउटा डकुमेन्ट है कुन डकुमेन्ट भनेपछि ल यो जुन डकुमेन्ट छ नि होइन यसमा लोगोहरू थुप्रै छ एउटा यो लोगो सेम टु सेम बनाएर देखाऊ मलाई त्यस्तै गरी यो लोगो होइन जुन जुन सकिन्छ अहिले हामी सिक्दै जान्छौँ यो सक्दै जान्छौँ र जुन जुन अहिले सकेको छ लोगोहरू मात्रै चाहिँ बनाएर रेडी पार्न पर्यो यता यो है ल म यो चाहिँ ग्रुपमा म अपलोड गर्दैछु यो फाइललाई यो सबै लोगो चाहिँ क्रिएट गर्न पर्यो सबै यो यिनीहरू जुन जुन सकिन्छ एउटा बनाउँदै जाए लोगो है ओके ल यही छ हाम्रो आजको काम यो लोगो बनाउने र अहिलेको यो प्र्याक्टिस पेज टुल लाइट टुल यिनीहरू युज गर्दै यिनी दुईवटा डिजाइनमा हामी सिक्दो छ आज र प्लसहरू प्र्याक्टिस गरेर आफूलाई स्किल बनाउने होइन ओके किप वाचिङ किप प्र्याक्टिस थ्याङ्क यू